खेला ग्राउन्ड दुईटै हो एउटा मेला ग्राउन्ड हो अर्को मेला ग्राउन्ड यो चाहिँ यो चटपटेलाई चाहिँ के भन्छ अरे गिलो गिलो दामी भइरहेको छ म्याच हो अनमोललाई गीत गाउँदैछ हो भाइब्स हेर्नु नि कालिम्पोङको भाइब्स आम्मादेखि लिएर हेलो एभ्रिवान सम्पूर्ण मेरो फेसबुकको साथी एवं युट्युबमा जतिजनाले हेरिरहनु भएको छ सबैलाई लघुको ब्लगमा स्वागत छ है र अहिले चाहिँ म कहाँनिर छु नि मेला ग्राउन्डमा क्या अब कालिम्पोङमा फुटबलको क्रेज कस्तो डरलाग्दो छ होइन र मेला ग्राउन्डमा चाहिँ फर्स्ट टाइम यहाँनिर मसँग चाहिँ को हुनुहुन्छ भने चाहिँ हाम्रो नेपाली चटपटेवाला अलिक त्यो बोर्ड दिनुहोस् त भएन नेपाली चटपटेवाला देख्नु हुँदैछ नि होइन र एक दुई यहाँ फुटबल हेर्दा है आज फाइनल हो क्या कालिम्पोङ पुलिस अनि को पो अर्को टिम त जर्जियन है दुइटा भइरहेको छ म्याच दामी भइरहेको छ है अनि आज चटपटेवाला दाजुसँग यसो गफ गरिदिउँ होइन किनभने मेला ग्राउन्डमा फर्स्ट टाइम अब हिस्ट्रीमै भनौँ यसरी नेपाली चटपटेवालाको चटपटे खाँदै हामीले म्याच हेर्दैछौँ क्या नमस्ते दाजु नमस्ते अन्त ठिकै हुनुहुन्छ एकदम ठिकै छ तपाईँको नाम चाहिँ सन्तोष तामाङ सन्तोष तामाङ है कहाँबाट तपाईँ मङ्गलडाँडा मङ्गलडाँडा है अन्त जुन प्रकारले अब हुन्छ नि यहाँ मेला ग्राउन्डमा चाहिँ चटपटी बेच्छु भनेर सोच चाहिँ यो सोच चाहिँ कहाँबाट आयो तपाईँको यो मलाई यो साथै भने पनि अहिले यो गोर्खा हाट छ नि बिहिबारे हाट बिहिबारे हाटबाटै इन्फ्लुएन्स हजुर हजुर त्यहाँदेखि मलाई उयो भयो होइन अनि अब पहिलादेखि नै मैले चाहन त चाहेको थिएँ जग्गा पाएको थिइनँ होइन हजुर बिहिबारे हाटले मलाई मौका दिएको छ त्यही भएर किन गर्नु सक्ने काम गरौँ न भनेर मेला ग्राउन्ड मैले कमेडीहरूसँग सल्लाह गरेँ ओके छ भन्नुभयो है अन्त जुन प्रकारले यो चटपटे बिहिबारे हाटमा राख्नुहुन्छ तपाईँ हजुर राख्छु अन्त यो चटपटेहरू चाहिँ के कतिको मतलब बिक्री राम्रै हुन्छ तपाईँ राम्रै हुन्छ राम्रो आफ्नै ठाउँमा मजाले गरेर खानु सक्दो रहेछ हजुर पहिला पहिला त अरूले बेचेको चटपटे खाँदै फुटबल हेर्नुहुन्थ्यो होला हजुर अहिले त आफै बेच्नु हुँदैछ है कस्तो फिल हुन्छ क्या मजाको फिल अनि हाम्रो यहाँ अब रियाक्सन चाहिँ कस्तो छ अब जस्तो चटपटी बेच्नु किन्नु आउँछ नि दाजुको चटपटे होइन यो भन्दा त पहिला पब्लिकले चाहिँ मतलब तपाईँलाई सपोर्ट गर्दैछ एकदम एकदम गर्छ यहाँभन्दा पनि मलाई बिहिबारे हाटमा चाहिँ धेरैजना चिनिसक्नुहुन्छ अब त फुटबलमा चिन्छ नि त किन फुटबल त भर्खर त होइन अब 15 अगस्त लाग्नु आँटिसक्यो भनौँ भने अब चटपटेको सिजन भनौँ न 15 अगस्त होइन राख्नुहुन्छ 15 अगस्त के छ भन्नुहोस् त होइन यो चटपटीमा चाहिँ तपाईँले कुन कुन खालके चटपटी बनाउनुहुन्छ चटपटी मेरो एउटा ड्राई हुन्छ एउटा गिलो हुन्छ ए एउटा ड्राई हुन्छ एउटा गिलो हुन्छ मजाको हुने रहेछ अहिले यहाँ म्याच पनि भन्दा चटपटी हुँदाहुँदै यहाँ म्याच पनि डरलाग्दो हुँदैछ है दामी हुँदा पनि ओपरै दामी हुँदैछ है यहीँ हामीसँग चाहिँ टक्कै यहाँनिर देखाइदिनु त म्याच म्याच पनि खिच्दिउँ है एकछिन मेरो एउटा कार्ड पनि छ ग्लेन्स किचन हो होइन मङ्गलडाँडा मेरो क्यान्टिन पनि छ एउटा अब यहाँनिर चाहिँ दाजुको चाहिँ ग्लेन्स किचन भन्ने एउटा क्या मङ्गलडाँडामा क्यान्टिन पनि रहेछ है यसमा चाहिँ ब्रेकफास्ट के केहरू चाहिँ हेर्नुहोस् है कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है तपाईँको चाहिँ नि अब पहिला चाहिँ के गर्नुहुन्थ्यो अब चटपटी त हालैमा स्टार्ट गर्नुभएको है पहिला त्यति त्यतिकै घरमै हजुर अन्त यो तपाईँको अन्दाजी हुन्छ नि यसले घर चलाउन सक्छ चटपटी बेचेर आरामले आरामले सक्छ है जस्तै हाम्रो अहिलेको युथहरू मेरो यो यहाँनिर यो भयो होइन अब अहिले यो अर्कोमा फाल्टो टाइममा क्यान्टिन छ नि त ए फाल्टो टाइममा चाहिँ क्यान्टिन गर्नुहुन्छ है अन्त जस्तै अहिलेको युथहरू क्या चटपटे भन्ने बित्तिकै यस्तो बेच्नु लजाउँछ नि होइन हजुर मैले देखाएको अब नेपालीले पनि गर्नु सक्दो रहेछ भनेर देखाएको हाम्रो आफ्नै मान्छेले पनि गर्नु सक्दो रहेछ है कति मान्छेहरू लजाउँछ बेसी जस्तो यहाँ बाहिरबाट आएर होइन कति चटपटे बेचेर उनीहरूले घर चलाइरहेको छ चलाउनु पनि पाउँछ होइन किनभने उनीहरूले पनि दुःखै गरेको हो होइन तर आफ्नै जग्गामा यहाँनिर चाहिँ मान्छेहरू लजाउँछ नि त काम गर्नु होइन अन्त युथहरूलाई एक दुई कुरा राखिदिनुहोस् न मतलब हाम्रो युथहरू क्या जो चाहिँ अब गरिखानु सक्दिनँ होइन यस्तो सानसानो कामहरू लजाउँछ नि उनीहरूलाई के भनिदिनुहोस् न अलिकति अब मान्छेले गर्ने काम हो होइन अब चाहे सानो काम होस् चाहे ठुलो काम होस् कोही पनि लजाउनु भएन नेपालीले गर् अब यो बिहारी बङ्गालीले गर्न सक्ने काम नेपालीले किन सक्दैन एउटा आँट हुनुपर्छ एउटा हिम्मत हुनुपर्छ क्षमता हुनुपर्छ लजाउनु चाहिँ हुँदैन तपाईँलाई अब लजायो भने फिल्डमा कहिले पनि आउनु सक्दैन अगाडि तपाईँको यसरी चटपटे बेच्दा छोराछोरीले क्या अब किन चटपटे बेचेको मेला ग्राउन्डमा यत्रो मान्छे छ मान्छे त पुरा सपोर्टर छ सपोर्टिभ छ है उहाँले यो भाइको यो दोकान यो भाइको छोराको छोराले चाहिँ फेरि यो बेच्दो रहेछ हेर्नुहोस् न अब कलेज पढ्छ कलेज पढ्छ छोराले पनि क्या अब यो छोरा सपोर्टिभ छ है फेमिलीबाट पुरा सपोर्ट छ है एकदम अनि यहाँ हाम्रो भाउजूलाई यहाँ नि भाउजू पनि हुनुहुँदो रहेछ हेलो गरिदिनु नि
अन्त यहाँनिर फ्यामिली नै रहेछ क्या, अब एकदम सपोर्टिभ है एकदम है। अनि यो चाहिँ अब तपाईँले यस्तो हुन्छ नि, हाम्रो मान्छेले चाहिँ एकछिन गर्छ छोडिहाल्छ नि त बिजनेस होइन, अब यो के तपाईँले एकैछिन समयको लागि मात्रै हो? होइन, मेरो यो मैले यो जग्गा नपाएर मात्रै हो, यो क्यान्टिन मेरो 2-3 वर्ष अगाडिदेखि नै चलाइरहेको चल्छ है। हजुर, क्याटिनहरू पनि गर्छु गर्नुहुन्छ? क्याटिनको मैले अघि कार्ड देखाइदिएँ हो, अन्त देखाइदिएँ त मैले, ए पण्डा पण्डाले बनाउनु हुँदो रहेछ यहाँनिर, यो देखाइदिउँ किनभने होइन कसैलाई पण्डालहरू बनाउनु छ भने उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। म्याच पनि बबाल भइरहेको छ है, त्यो मैले देखाइदिएको छु नि ग्लान्स किचनको है। र अब एकछिन चाहिँ म्याच पनि देखाइदिउँ न, फुटबल पनि हेर्दै गरौँ न। मेला ग्राउन्ड चाहिँ दुइटै हो भन्नु नि, एउटा मेला ग्राउन्ड हो एउटा मेला ग्राउन्ड ऊ जुम गरिदिएको ओ यहाँ मेला ग्राउन्ड दुइटै हो एउटा मेला ग्राउन्ड हो अर्को मेला ग्राउन्ड। भाइले है यहाँनिर छोरा क्या भाइ यहाँनिर है औ त यहाँनिर चाहिँ भाइ क्या, भाइले पनि यहीँनिर खोलेर दिन्छु नि चल्छ नि, भाइले पनि यो बेच्दो रहेछ है यहाँनिर मेला ग्राउन्डमा। कस्तो दामी फ्यामिली हेर्नु नि, बाबाले चटपटी बेचिरहेको छ, भाइले यो बेचिरहेको छ है, आफ्नै ठाउँमा गर्नु सक्छ भन्ने सोच हो कि न भन त। बाबाले चटपटी बेच्दा चाहिँ कतिको खुसी हुन्छ? अब पहिल्यैदेखि म भन्थेँ होइन, जुन चाहिँ अब आफ्नो प्यासन जसमा छ, जसमा इन्ट्रेस्ट छ, जेमा तपाईँ राम्रो हुन्छ त्यही गर्नु पहिल्यैदेखि भन्थेँ। अन्त अब चटपटी बनाउनु त हामी नेपालबाट अब इन्सपायर उताबाट भएर होइन, यता अब कालिम्पोङमा पाउँदैन नि त यस्तो खालको हलहरू, अनि कालिम्पोङमा चाहिँ समथिङ एक्स्ट्रा। अब यता हाम्रो भैयाहरूले झालमुरी बेच्नुहुन्छ होइन, अब त्यो झालमुरी सबै झालमुरी भनेर खान्छ, तर अब यस्तो खालको नेपाली टेस्ट भएको चटपटी चाहिँ अब यो चाहिँ काठमाडौँतिर नेपालतिर एकदम। अनि भाइले पनि देख्नुहोस् भाइले पनि है यो बेच्छ है, यहाँनिर मेला ग्राउन्डमा पनि बेच्छ, बिहिबारे हाटमा पनि बेच्छ है। अन्त हेर्नुहोस् त पनि भन्दै गर्नु पऱ्यो नि, म्याच पनि हुँदैछ नि त, खालि आज यहाँको मात्रै होइन नि त हो एकदम। अब म त इन्सपायर भयो क्या उहाँहरूको फ्यामिलीसँग, अनि जतिजनाले नि हेर्नुहुँदैछ तपाईँहरूले पनि क्या आफ्नै ठाउँमा केही गर्नु सक्नुहुन्छ है। यो मजाले यो के अरे मोजेटेको आनन्द लिँदै चटपटीको आनन्द लिँदै हो फुटबल पनि हेर्दैछ है, कुराकानी भइरहेको छ अझै हुन्छ। हाम्रो कालिम्पोङ हो नि त है, हजुर हाम्रो कालिम्पोङ, हजुर हाम्रो कालिम्पोङ देख्नु होला नि चटपटी देख्नुहुँदैछ है कस्टमरहरू। बहिनी उता फर्क्यो, मिठो रहेछ चटपटी, अब खाएर भन ल कस्तो रहेछ, मिठो टाइपको बनाउनुहुन्छ बनाउनु त। मान्छे चाहिँ यस्तो क्राउड चाहिँ हेर्नुहोस् न, जग्गा छैन बस्ने हो, माथितिरै माथितिर पनि छ क्या हेर्नुहोस् न, पुरा भन्दा पनि पुरा भिड। अब यता साइडको त चाहिँ देखाउनु सक्दिनँ, परछ नि भिडै छ। कालिम्पोङमा साँच्ची नै फुटबल क्रेज चाहिँ भयङ्कर छ है। हाम्रो भाइहरू भाइको दोकान चाहिँ यहाँ चाहिँ मजेटोको हो, मजेटो है हाम्रो कालिम्पोङ भन्दै हो न भाइ, हाम्रो कालिम्पोङ देख्नु नि यो केटाहरू है, अहिले हाफ टाइम भइरहेको छ है, स्टिल प्राउड, म्याच पनि दामी क्या भइरहेको छ है, दामी भइरहेको छ म्याच हो, अनमोललाई गीत गाउँदैछ हो, भाइब्स हेर्नु नि कालिम्पोङको भाइब्स आम्मादेखि लिएर यो डल्लै है, हेर्नुहोस् डल्लै यति साह्रो क्राउड छ क्या, अब फुटबलको भाइब्स चाहिँ बेग्लै छ क्या। त्यही माथि हाम्रो कालिम्पोङको छोरा अनमोलले दामी गीत गाउँदैछ क्या, दामी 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 रमिता हेरी बसिरह कालेबुङ सहर। कम ऑन अनमोल दामी, यहाँ चाहिँ हाम्रो पुलिस स्टेसन जित्छ भाइ जित्छ राम्रो खेल्दैछ खेल्दैछ केटाहरूले, यहाँ पुलिस टिम मजा आउँदैछ राम्रो हुँदैछ है, पुलिस टिमलाई सपोर्ट गर्नु त डल्लै पुलिसहरू आउँदैछ है, जित्छ तपाईँहरूले जित्छ पुलिसले, खेल्नु त दामी खेल्दैछ है जर्ज दामी हुँदैछ है, म्याच दामी हुँदैछ त है, तर जर्जियनले पनि राम्रो खेल्दैछ, ओके बेस्ट अफ लक दा, ल ओके ओके सब पुलिसहरू आउनुभयो है हाम्रो जर्जियन भाइ।
दामी जित्छ दामी हुँदैछ तर म्याच जेसुकै हो नि अब किपर भाइ है जल्स भाइ म्याच दामी हुँदैछ है मजा आउँदैछ हेर्नु यस मामा मजा आउँदैछ है इन्जोय हुँदैछ म्याच पुलिसले गोल हाल्यो मनोज दा जर्सी इनको मान्छे हेर न खुवाउँ हेर नि फर्किने बेला भएको छ पुलिस एक जर्जिन जिरो भयो हेभी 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 दामी हुँदैछ क्या म्याच 1-0 है दामी हुँदैछ ए राम्रो खेल आज चाहिँ के छ अरे दिदी आज म्यान अफ द म्याच विशेष ग्लान्स किचनबाट होइन तपाईँहरूकोबाट नेपाली चटपटेकै ग्लान्स किचन हाम्रो खेलाडीहरूको लागि चाहिँ अलिकति सानो रकम ए पैसा अन्त कस्तो दामी कुरा हेर्नुहोस् त नेपाली चटपटेले आज जसले राम्रो खेल्छ मेरोमा सानो रकम पनि दिनुहुँदैछ है इन्करेजको लागि एकदम थ्याङ्क यू एकदम एकदम कस्तो राम्रो सोच छ हेर्नुहोस् त लु ल ए कसको भाग्यमा छ आज अब चाहिँ म पनि निस्किने है अनि जित्ने टिमलाई पनि बधाई हार्ने टिमलाई पनि बधाई छ है अनि कालिम्पोङको फुटबल भाइब्स भाइब्स बेग्लै छ है अन्त के लिग है फर्स्ट टाइम भएको के लिग यति दामी भयो है यत्रो 2-3 महिना चढ्यो यति मजाले के लिग अर्गनाइज गर्ने सबैलाई मनबाटै थ्याङ्क यू भेरी मच आजको भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् कोही नयाँ छ प्लिज सब्सक्राइब गर च्यानल मुलाको साग ओके जाउँ जाउँ फर्किने ल